यो Redmi 12C अब हुन्छ नि Redmi 12C चाहिँ यो चाहिँ एन्ट्री लेभल बजेट फोन हैन सो यसको प्राइस स्टार्ट हुन्छ 13500 बाट 3GB RAM भेरिएन्टको लागि यसमा 1000 रुपैयाँ थप्यो भने चाहिँ 464GB आउँछ त्यसैगरी यसको चाहिँ अर्को भेरिएन्ट पनि आउँछ है अब यसमा चाहिँ के छ भन्दाखेरि नर्मली 15000 भन्दा मुनिको फोनहरुमा चाहिँ हुन्छ नि चिपसेट यति राम्रो दिएको हुँदैन परफर्मेन्स पनि राम्रो हुन्न हैन अलिकति ल्याग जस्तो स्लो जस्तो फिल हुन्छ तर नो मोर किन भन्दाखेरि Redmi 12C मा चाहिँ MediaTekको Helio G85 चिपसेट दिएको छ जुन चाहिँ हुन्छ नि 15000 भन्दा तलको बजेटमा चाहिँ बेस्ट चिपसेट भन्दा नि हुन्छ नि यसले गर्दाखेरि चाहिँ परफर्मेन्स चाहिँ एकदमै दामी हुन्छ यसको अब प्राइस कन्सिडर गर्ने हुन्छ यो फोनको परफर्मेन्स चाहिँ निकै दामी छ हुन्छ नि हामीले जुन नर्मल टास्कहरु गर्छौं यसमा जस्तै अब एप खोल्नेदेखि लिएर एपको लोडिङ स्पिड्सहरु हैन जस्तै अब यहाँ युट्युबै चलायो भने पनि एप स्विच गर्दाखेरि फास्ट छ के यो फोन त्यो बजेट फोन भन्ने फिल नै छैन के यो निकै राम्रो छ यो चाहिँ त्यो सब चिपसेटले गर्दाखेरि सो यसमा चाहिँ परफर्मेन्स चाहिँ निकै नै राम्रो छ अब चाहिँ गेमिङ पनि हेरौँ अब यो चाहिँ हामीले फर्स्टमा PUBG खेल्ला छौं हैन र PUBG चाहिँ हामीले ब्यालेन्स्ड ग्राफिक्स र हाई फ्रेम रेटसम्म जान मिल्छ र गेम प्ले राम्रै छ है हाई फ्रेम रेटमा नि राम्रै चल्छ हुन्छ नि हामीले पुरै टेस्टिङ गरिसक्यो र टेस्टिङमा पनि मजाको एभरेज 40 FPS दिन्छ यसले तपाईले अझै यो भन्दा स्मुथ खेल्नको लागि चाहिँ स्मुथ ग्राफिक्समा हाल्नु पनि हुन्छ है तर ब्यालेन्समा नि मजाले जान्छ त्यो हेर्यो भने खासै त्यस्तो ल्याग्सहरु ड्रप्सहरु खासै हुँदैन अब कल अफ ड्युटी मोबाइल चाहिँ हामीले मिडियम देखि हाई सेटिङसम्म खेल्न मिल्छ हैन मिडियम हाई सेटिङसम्म खेल्न मिल्छ र यो चाहिँ PUBG भन्दा निकै अझै बढी स्मुथ छ है 60 FPS मा मजाले चल्छ यो गेम चाहिँ हेर्न सक्नुहुन्छ हुन्छ नि गेम प्ले एकदम स्मुथ छ मजाको फ्लुइड छ मजाले खेल्न सकिन्छ कल अफ ड्युटी दामी चल्छ यसमा अब बजेट फोन्सहरुबाट हामीले खासै धेरै डिजाइनमा के पनि एक्सपेक्ट गर्दैन हैन तर यसको ठिकै छ पहिलाको जुन Redmi फोन्सहरु छ उस्तै डिजाइन दिएको छ यसमा चाहिँ यो पहाडीहरु चाहिँ ठ्याक्कै स्ट्राइप प्याटर्न देखिन्छ कि यो चाहिँ प्याटर्न दिएको छ हैन र ठ्याक्कै यो हुन्छ नि यो फिनिश पनि राम्रै छ यस्तो साउन्ड पनि आउँछ हैन यो प्याटर्नले गर्दाखेरि चाहिँ अब यसमा पहाडी चाहिँ यो क्यामेरा मोडल भइहाल्यो र डुअल क्यामेरा दिएको छ हैन त्यसैगरी फिंगरप्रिन्ट सेन्सर यहाँ छ फिंगरप्रिन्ट सेन्सर चाहिँ लाइक बजेट फोनहरुको धेरै जस्तो पहाडी नै हुन्छ र फास्टै छ यो चाहिँ हुन्छ नि मजाले हुन्छ छैन यसमा अब त्यसैगरी अब पोर्ट्सहरु कुरा गर्ने भने चाहिँ हामीले अब भोल्युम बटन्सहरु यहाँ दिएको छ यो पावर बटन भइहाल्यो त्यसैगरी अब यतापटि तलपटि चाहिँ यो माइक छ अब USB यो टाइप ए वाला दिएको छ हैन अब 2023 मा USB C दिएको हुन्छ तर बजेट फोनमा खासै फरक परेन त्यसैगरी यहाँ स्पिकर भइहाल्यो र यो साइडमा चाहिँ सिम स्लट छ हैन सिम स्लट यहाँ दिएको छ त्यसैगरी माथि पटि भने चाहिँ हामीले 3.5 मिटर हेडफोन ज्याक चाहिँ यहाँनिर पाउँछौं अब स्पिकर क्वालिटी कुरा गर्दाखेरि चाहिँ हुन्छ नि एभरेज छ त्यस्तो लाउडै छ तर क्वालिटी चाहिँ अब त्यति राम्रो हुँदैन जुन हाम्रो हुन्छ नि अब त्यो साउन्ड डेफिनेसनहरु अब डिस्प्ले चाहिँ यसमा हामीले 6.71 इन्चको चाहिँ हामीले IPS LCD डिस्प्ले पाइरहेको छौं हैन र डिस्प्ले निकै राम्रो छ है यो जुन बजेट हेरिकन चाहिँ किन भन्दाखेरि अब यसमा हुन्छ नि राम्रो छ यो ब्राइटनेस पनि पुग्छ इन्डोर चलाउँदाखेरि अब बाहिर डाइरेक्ट सनलाइटमा चलायो भने चाहिँ अलि नपुग्ला हैन अलिकति प्रब्लम चाहिँ पर्न सक्छ हुन्छ नि हल्का अप्ठ्यारो हुन सक्छ तर ओभरअल राम्रो छ यो रेन्जमा हुन्छ नि ब्राइटनेस राम्रो छ प्लस डिस्प्लेको जुन कलर्सहरु ठिकठाकै छ अब शार्पनेस पनि राम्रै छ हैन अब यो बजेटमा हामीले खासै त्यस्तो धेरै एक्सपेक्ट चाहिँ नगरौँ तर शार्पनेस पनि ओभरअल ठिकठाकै छ त्यसैगरी अब यो 60 हर्ज रिफ्रेश रेट हो अब हामीले यो बजेट फोनमा 60 हर्ज पाउने हो हैन त्यसैगरी अब यसमा वाइड बाइन्ड DRM को कुरा गर्ने हो भने चाहिँ यसमा L3 सम्म सपोर्ट छ त्यो भनेको चाहिँ नेटफ्लिक्समा चाहिँ हामीले HD कन्टेन्टहरु चाहिँ हेर्न मिल्छ अब क्यामेरा पनि यसमा राम्रो दिएको छ हैन पहाडीपट्टि चाहिँ हामीले डुअल क्यामेरा पाउँछौं यसमा एउटा चाहिँ 50 मेगापिक्सलको भइहाल्यो मेन क्यामेरा त्यसै अर्को चाहिँ डेप्थ सेन्सर दिएको छ हैन अब यसमा चाहिँ क्यामेराको जुन शटर स्पिड छ नि त्यो ठिकठाकै छ जस्तै म अब यहाँ एउटा खिचेर देखाउँछु हैन अब यसको शटर स्पिड हेर्यो भने बजेट फोनको लागि यो शटर स्पिड राम्रै हो के लाइक राम्रै छ राम्रो खिचिरहेको छ हैन अब फोटो क्वालिटीको कुरा गर्ने हो भने यसले डिसेन्टै निकाल्छ डिटेल्सहरु बजेट फोनको लागि अब यहाँ त अलि लो लाइट छ हैन अब फोटोजहरु हेर्ने हो चाहिँ डिसेन्टै निकाल्छ के डिटेल्सहरु पनि राम्रै छ हैन डायनामिक रेन्ज त अफ कोर्स अब यो रेन्ज चाहिँ खासै राम्रो हुँदैन हेर्यो भने अलिकति ब्लो आउट हानेको छ डायनामिक रेन्ज पनि अब यो तर हेरिकन त ठिकठाकै हो कलर्सहरु चाहिँ अब न्यूट्रल खाली छ कलर्सहरु हैन तर ओभरअल यो रेन्जको लागि चाहिँ यसको जुन फोटोजहरु छ नि इम्प्रेसिभ नै छ त्यसैगरी हाम्रो अगाडिपटि पनि अब यसमा चाहिँ 5 मेगापिक्सलको चाहिँ क्यामेरा दिएको छ हैन अब क्यामेरा टेस्ट गरेर हेरौँ सो यहाँ जब हाम्रो एडिक्वेटै छ लाइटिङ अलिकति डार्क साइड भयो पनि अब यहाँनिर हेर्यो भने चाहिँ हैन जुन हाम्रो अब यहाँ भित्र अलिकति लो लाइट भएको कारणले गर्दाखेरि चाहिँ फुल फोकस चाहिँ नदेखिन्छ प्लस यसमा अब अटो फोकस पनि हुँदैन त अगाडि क्यामेरामा तर ठिकठाकै छ अगाडिको सेल्फी क्यामेराहरु पनि अब जस्तै अरु स्याम्पल्सहरु हेर्ने हो भने चाहिँ म यहाँ देखाउँछु स्याम्पल्सहरु अब हाम्रो अरु स्याम्पल्सहरु हेर्ने हो भने चाहिँ जेस डिसेन्टै निकाल्छ यसले सेल्फिजहरु पनि हैन जेस राम्रै छ अफ कोर्स पहाडीको क्यामेरा जस्तो यसमा डायनामिक रेन्ज चाहिँ त्यस्तो राम्रो हुँदैन हैन प्लस अब एक्सपोजरहरु पनि कहिलेकाहीँ इन्कन्सिस्टेन्ट चाहिँ हुन्छ तर ओभरअल दुईटै क्यामेरा चाहिँ हुन्छ नि 15000 बजेटको लागि स्याटिस्फ्याक्सन राम्रै छ अब यसमा ओएस चाहिँ आउट अफ द बक्स यसमा चाहिँ एन्ड्रोइड 12 आउँछ र MIUI चाहिँ यसमा 13 युज गरिरहेको छ हैन अब यसमा आउट अफ द बक्स चाहिँ हुन्छ नि एन्ड्रोइड 13 आको भए चाहिँ बेस्ट नै हुन्छ किन भन्दाखेरि अब एन्ड्रोइड 13 आको धेरै भइसक्यो अब एन्ड्रोइड 14 नै आउने बेला पनि भइसक्यो नि त सो आउट अफ द बक्स चाहिँ यसमा एन्ड्रोइड 13 दिएको हुन्छ अब ओएस एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ खासै हुन्छ नि त्यस्तो बग्सहरु अथवा ल्याग्सहरु यसमा खासै त्यस्तो
त्यस्तो केही छैन, त्यो वेल अप्टिमाइज नै फिल हुन्छ। चलाउँदाखेरि खासै केही पनि इस्युजहरू चाहिँ होइन। अब एड्सहरू चाहिँ आउँछ कहिलेकाहीँ, आजकल झुकर एड्सहरू चाहिँ आइरहेको छ हामी चलाउँदाखेरि, नत्र चाहिँ ठिकठाकै छ। त्यसै गरी ब्याट्री चाहिँ अब 5000 mAh को र यो फोन चाहिँ हुन्छ नि मजाले तपाईँले 1 देखि 2 दिन हुन्छ नि 1.5 दिन जस्तो चाहिँ मजाले चलाउन सक्छ मोडरेट युजेजमा होइन। तर ब्याट्री सक्यो भने चाहिँ अलिक ज्यादा हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ जम्मा यो 10 वाटको चार्जर मात्र हुन्छ कि। यो 10 वाटको चार्जरले फुल चार्ज गर्न थाल्यो भने चाहिँ झन् 3 घण्टा लाग्छ। र ब्याट्री सक्यो भने चाहिँ अलिक ज्यादा हुन्छ। अब 15000 को लागि चाहिँ Redmi 12 सिरिजले चाहिँ एकदमै दामी भ्याल्यु प्रोभाइड गरिरहेको छ होइन। किन भन्दाखेरि चाहिँ अब यसको मेन त पर्फर्मेन्स के, Helio G85 चिपसेट 15000 को प्राइसमा कति दामी होइन, पर्फर्मेन्स निकै राम्रो छ। त्यसैगरी यसको हुन्छ नि पर्फर्मेन्स मात्र राम्रो होइन कि सबै कुरा ओभरअलै राम्रो छ कि। जस्तै अब हुन्छ नि डिस्प्लेमा त्यति कम्प्रोमाइज गरेको छैन, डिजाइन पनि ठिकै छ, सबै कुरा राम्रो छ होइन। जस्तै अब ब्याट्री लाइफ भइहाल्यो। अब एउटा कुरा चाहिँ यसमा के गर्न सक्थ्यो भन्दाखेरि यो USB-C दिएको भए चाहिँ अझ दामी हुन्थ्यो होइन। तर ठिक छ 2023 मा USB-C चाहिँ बेस्टै हुन्थ्यो। तर ओभरअल प्याकेज हुन्छ नि ह्यान्ड्स डाउन यो Redmi 12C चाहिँ यो जुन बजेटमा त्यसमा चाहिँ बेस्ट फोन नै हो।